प्रधानमन्त्रीलाई केपी ओलीले भने चुनाव सार्ने चेष्टा नगर्नुस्। 46 जिल्लाको मतपत्र छपाइसकियो। रोकिएन नेप्सेको गिरावट। साताको दोस्रो दिन पनि 41 अङ्कले घट्यो बजार। एमालेसँग परिवार दलले माग्यो 21 पालिका प्रमुख। अर्थमन्त्री फेर्ने सम्भावना छैन भन्दै प्रचण्डको भनाई। साझा चुनाव चिन्ह बारेमा छलफल भइरहेको छ भन्दै प्रचण्डको धारणा। महानगरको तालमेल सहमति नजिक छ भन्दै प्रचण्डले भने विद्युतीय ट्याक्सीको मापदण्डमा त्रुटि प्रचण्डको सचिवालयले भन्यो। पालिका भागबण्डाको प्रस्ताव आएको छैन। मंगलबार र बुधबार देशभरका बालबालिकाहरूलाई भिटामिन ए खुवाइँदै बालिङ जीव दुर्घटना मृत्यु हुनेको संख्या 6 पुग्यो। स्थानीय निर्वाचनमा नेता कार्यकर्ताले गर्न नहुने 21 कामहरू के हुन् त? यसबारे पूरै जानकारी। सुनको मूल्य 500 रुपैयाँले बढ्यो। भारतलाई बेच्ने मूल्यमा विद्युत उपलब्ध भए निर्यात 2 गुणा बढाउन सकिन्छ भन्दै गोल्यानको भनाई। निलम्बित गभर्नरमाथि अधिकारीको रिट दर्ता। सरकारी सुविधाको इन्धनमा 20% कटौती। केही मान्छे अर्थव्यवस्थालाई राजनीतिकरण गर्दैछन् भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। एलन मस्कलाई श्रीलङ्का देश किन्न सुझाव। पोखराभित्र गठबन्धनको बैठक बाहिर समिति जुटेन भन्दै कांग्रेस सचिवको विज्ञप्ति। वीणा उल्का वर्षा आजदेखि सक्रिय। वैशाख 9 गते नेपालबाट देख्न सकिने चुनावमा गठबन्धन गर्नुपर्छ भनेर जबरजस्ती निर्णय लात्नु हुँदैन भन्दै गगन थापाले भने। पोखरामा कांग्रेसले एकीकृत समाजवादी बाहेकको गठबन्धन बनाउने। प्रधानमन्त्री शेरबहादुर देउवाकी गृह जिल्लामा मिलेन भागभण्डा। गठबन्धनका सबैको आफ्नै दाबी। भरतपुर नै चाहिन्छ, रेणु नै हुनुपर्छ भनेका होइनौ भन्दै प्रचण्डको भनाई। चुनाव जित्नका लागि गठबन्धन गर्नु पार्टीको हित विपरीत भन्दै गगन थापाले भने। दर्शक महानुभाव नमस्कार। तपाईहरुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। फेरि पनि तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनाव जित्नकै लागि गठबन्धन गर्ने कुरा पार्टी हितमा नरहेको बताएका छन्। नेपाली कांग्रेस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 ले सोमबार आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले चुनाव जितिसकेपछि बहुमत नपुग्दा तालमेल गरेर सरकार बनाउने कुरा संसदीय प्रणालीमा स्वाभाविक भए पनि निर्वाचन अघि तालमेल गरेर जित्नकै लागि चुनावमा जाने कुरा स्वाभाविक नभएको बताएका छन्। उनले कांग्रेसका देशभरिका नेता कार्यकर्ता गठबन्धनको विपक्षमा रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका देशैभरिका साथीहरू कोही पनि तालमेलको पक्षमा हुनुहुन्न। पार्टीका साथीहरू पनि हुनुहुन्न, समर्थक पनि हुनुहुन्न, शुभचिन्तक पनि हुनुहुन्न, मतदाता पनि हुनुहुन्न भन्दै थापाले भनेका छन्। राजनीतिक विचारसँग जोडिएको विषय भन्दै उनले बरु निर्वाचनमा हार बेहोर्नको तयार हुनुपर्ने तर विचार त्याग्न नसकिने प्रश्न गरेका छन्। पार्टी तलका समितिहरूले यस्तो निर्णय गर्दा नै जबरजस्ती मिलेर जानुपर्छ भन्ने कुराले पार्टीको हित नहुने थापाको दाबी रहेको छ। यसमा पार्टी नेतृत्वले सोच्ने बेला आएको पनि उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले भरतपुर महानगरपालिका नै चाहिने अडान गठबन्धनमा नराखेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पिरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले अहिले चर्चा भए जस्तो भरतपुर महानगर नै चाहिने र छोरी रेणु दाहाललाई नै प्रमुख हुनुपर्छ भन्ने माओवादीको अडान नरहेको बताएका छन्। भरतपुर नै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो अडान होइन भन्दै प्रचण्डले भनेका छन्। भागभण्डा गर्दा त एउटा माओवादी केन्द्रको भागमा पर्ने होला। काठमाडौँ, विराटनगर, भक्तपुर जे भए पनि हुन्छ भनेको छु। उनले अहिले नेतृत्व लिइराखेको र अलि बढी सहज हुने भएकाले भरतपुर हुँदा सहज हुने उनको भनाइरहेको छ। रेणुको जितेको र भरतपुरमा अहिलेको नेतृत्वको लिइराखेको अवस्था भएकाले भरतपुर भए हुन्छ भनेको हो। प्रचण्डले थपे कांग्रेसका धेरैलाई पनि माओवादीलाई भरतपुर नै दिनुपर्छ भन्ने छ, केहीले मात्र विरोध गरेका हुन् भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। सोमबार सोलुखुम्बुमा भएको कार्यक्रममा ओलीले भनेका छन्, अहिले पनि सत्तारूढ गठबन्धन चुनाव सार्न बालटारमा बैठक बस्दैछ। चुनाव सार्ने षड्यन्त्र भइरहेको छ। उनले चुनाव सार्ने षड्यन्त्र नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी पनि दिएका छन्। उनले भनेका छन्, मैले यसअघि पनि प्रधानमन्त्रीज्यूलाई भनिसकेको छु, आज पनि भन्छु, चुनाव सार्ने चेष्टा नगर्नुहोस्। उनले 5 दलीय गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसतर्फ लागिरहेको पनि बताएका छन्। दर्शक महानुभाव 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छपाईको काम सकिएको छ। निर्वाचन आयोगले अहिलेसम्म 46 जिल्लाका लागि आवश्यक पर्ने मतपत्र छपाई कार्य सकिएको सोमबारको नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 1,94,00,000 थान मतपत्र मध्ये सोमबारसम्ममा 46 लाख, जिल्लाका लागि आवश्यक 95,25,000 मतपत्र छपाई सकिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री फेर्ने कुनै पनि सम्भावना नरहेको बताएका छन्। सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नमा उनले अर्थमन्त्री फेर्ने विषयमा कुनै पनि छलफल र चर्चा नै नभएको बताएका छन्। हाल माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्री छन्। गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न सरकारले समिति गठन गरेपछि हाल उनी निलम्बित अवस्थामा छन् भने गभर्नर निलम्बनको विषयलाई लिएर मन्त्री शर्माको आलोचना भइरहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले महानगर र उपमहानगरमा भागबण्डाका लागि पनि कुनै प्रस्ताव नआएको प्रश्न आएको छ। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले महानगर उपमहानगरको भागबण्डाका लागि प्रस्ताव आएको भनी प्रसारित समाचारमा सत्यता नभएको बताएका छन्। बिहान बसेको बैठकले महानगर र उपमहानगरको भागबण्डा टुङ्गो लगाउन नसकेपछि सत्ता गठबन्धनको बैठक पुनः बस्ने भएको छ भने 5 दलीय गठबन्धनका शीर्ष नेता सहित अनुगमन संयन्त्रका नेताहरूको संयुक्त बैठक बसेको थियो। बैठक आज बेलुकी पुनः बस्ने भएको छ भने महानगर र उपमहानगरमा उम्मेद्वारका लागि दलको भागबण्डा साँझसम्म टुङ्गिने गरी छलफल चलेको मल्लले सामाजिक सञ्जालमा लेखेका छन्। सरकारले मंगलबार र बुधबार देशभर दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। 753वटा पालिकाबाट वैशाख 6 र 7 गते राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रमको रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाको पोषण शाखाका प्रमुख लीला थापाले देशभरबाट 27 लाख बालबालिकाहरूलाई भिटामिन ए र 23,93,000 भन्दा बढी बालबालिकाहरूलाई जुकाको औषधि खुवाउने योजना रहेको जानकारी समेत दिनुभएको छ। 6 महिनादेखि 59 महिनासम्मका लागि बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। स्थानीय तहले विद्यालय वा नजिकको स्वास्थ्य केन्द्रबाट औषधि खुवाउनेछन् भन्दै बताइएको छ। आज सुनको मूल्य तोलामा 500 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,02,500 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाला सुनको मूल्य तोलामा 1,02,000 रुपियाँमा कारोबार भएको थियो भने यस्तै आज तेजाबी सुनको मूल्य 1,02,000 रुपियाँ तोक्दा चाँदीको मूल्य भने तोलामा 1,220 रुपियाँ छ। आइतबारको तुलनामा चाँदीको मूल्य भने 5 रुपियाँले वृद्धि भएको महासंघले जनाएको छ। निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटको पेशी मंगलबार भोलिलाई तोकिएको छ। सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरिरहेको भन्दै अधिकारी सर्वोच्च गएका हुन् भने सरकारले विभिन्न अभियोग लगाउँदै पूर्व प्रधान न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाएपछि अधिकारी गभर्नर पदबाट निलम्बन भएका छन्। गभर्नर अधिकारीले सरकारको निर्णय खारेज गरेर आफूलाई निरन्तर काम गर्न दिने गरी अन्तिम आदेश माग गर्दै हिजो सर्वोच्च अदालत गएका थिए भने उनको रिट निवेदनमा अध्ययन गरेपछि सर्वोच्च प्रशासनले दर्ता गरेको हो। गभर्नरलाई पदमुक्त गर्नुअघि जाँचबुझ गर्न समिति गठन गर्नुपर्ने नेपाल राष्ट्र बैंकले ऐन 2058 व्यवस्था गरेको छ भने राष्ट्र बैंक ऐन 2058 को दफा 22 मा राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकहरूलाई पदमुक्त गर्न जाँचबुझ समिति गठन र त्यसको सिफारिस अनिवार्य हुने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बनेको भण्डारीको नेतृत्वमा बनेको सहमतिमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल सदस्य रहेका छन्। सो समितिलाई 1 महिनाभित्र छानबिन प्रतिवेदन बुझाउन पनि भनिएको छ। विशेष गरी निलम्बित गभर्नर अधिकारीको रिट दर्ता भएको छ। सरकारले सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने निर्णय गरेको छ। सरकारको विदेशी मुद्रा सञ्चित गर्दै गएको भन्दै 30 चैतको मन्त्री परिषद बैठकले सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयबाट जारी सूचनामा भनिएको छ, इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा सरकारसँग सम्बन्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% खर्च कटौती गर्नुपर्नेछ। यसमा अत्यावश्यक सवारी साधन, स्थानीय निर्वाचनमा खटिने साधन र शान्ति सुरक्षामा खटिने सवारी साधनको हकमा लागू नहुने मन्त्रालयले जनाएको छ। सरकारले यो निर्णय असार मसान्तसम्म लागू गर्नेछ। अर्थमन्त्री जनार्दन शर्माले केही व्यक्तिहरूले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गरेर चुनावी मुद्दा बनाएको आरोप लगाएका छन्। नेपाल उद्योग परिसंघ प्रतिनिधि मण्डलसँग सोमबार मन्त्रालयमा भेट गर्दै मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमालेतर्फ संकेत गर्दै यस्तो धारणा राखेका हुन्। परिसंघको टोलीसँग भेटमा अर्थमन्त्री जनार्दन शर्माले श्रीलङ्कासँग नेपालको तुलना नै गलत भएको बताएका थिए भने नेपाल र श्रीलङ्काको तुलना हुँदैन आफूले बारम्बार भन्दै आएको छु। अर्थमन्त्री शर्माले भनेका छन्, केही व्यक्तिले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गर्न खोजिरहेका छन्, चुनावी मुद्दा पनि बनाएका छन्। यथार्थमा नेपालको अर्थव्यवस्था श्रीलङ्का नभएको र आफूहरूले श्रीलङ्का जस्तो हुन पनि नदिने गरी अर्थव्यवस्था सुधारेको काम गरिरहेको पनि मन्त्री शर्माले दाबी गरेका छन्। उनले आगामी आर्थिक वर्ष
79-80 को बजेट मार्फत अर्थतन्त्रको अहिलेको समस्यालाई सम्बोधन गरी नतिजा देखिने गरी सुधार गर्ने जानकारी पनि परिसङ्घका पदाधिकारीहरूलाई गराएका थिए। भेटमा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको प्रतिमण्डलको मण्डलले आयातमा प्रतिबन्ध नलगाउन सुझाव समेत दिएको थियो भने परिसङ्घले विदेशी मुद्राको सञ्चितमा परेको चापबाट माथि उठ्नका लागि आयातमा प्रतिबन्ध लगाउनुको सट्टा करको दर बढाउने र कायदका लागि लिने ऋण ब्याज दर समेत हेरफेर गर्नुपर्ने सुझाव दिएको अर्थमन्त्रीलाई बुझाइएको थियो। टेस्ला तथा स्पेस एक्स कम्पनीका सिइओ एलन मस्क संसारकै सबैभन्दा धनी व्यक्ति हुन्। मस्कले हालै सोसल मिडिया कम्पनी ट्विटरको करिब 10% सेयर खरिद गरी कम्पनीको सबैभन्दा ठूलो सेयर होल्डर बनेका छन्। त्यति मात्र होइन, मस्कले 43 अर्ब डलरमा पुरै ट्विटर कम्पनी नै खरिद गर्ने प्रस्ताव समेत गरेका छन्। मस्कको उक्त प्रस्तावका बारेमा ट्विटरको बोर्डमा समेत छलफल भएको छ। 2 खर्ब 19 अर्ब डलरका मालिक मस्कले ट्विटर मात्र होइन, हाल आर्थिक सङ्कटमा परिरहेको अथवा फसिरहेको मुलुक श्रीलङ्का नै खरिद गर्न कतिपयले सल्लाह दिएका छन्। स्न्यापडिल कम्पनीका सिइओले मस्कलाई यस्तो सुझाव दिएका हुन् भने सिइओ कुणाल बहलले ट्विटर खरिद गर्नुको साटो श्रीलङ्का खरिद गरेर आफ्नो नाम सिलोन मस्क राख्न पनि मस्कलाई सुझाव दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, ट्विटर खरिद गर्ने एलन मस्कको प्रस्ताव 43 अर्ब डलर, श्रीलङ्काको ऋण 45 अर्ब डलर। उनले श्रीलङ्का खरिद गरेर आफूलाई सिलोन मस्क बनाउन सक्दछन् भन्दै बताइएको छ भने स्मरण रहोस्, मस्कले गत अप्रिल 4 मा ट्विटर कम्पनीको 9.2% सेयर खरिद गरेका थिए। तत्पश्चात ट्विटरका सिइओ पराग अग्रवालले एलन मस्कलाई ट्विटरको बोर्डमा सामेल हुने प्रस्ताव गरेका थिए। तथापि मस्कले ट्विटर बोर्डमा सहभागी हुन अस्वीकार गरेर 81-43 अर्ब डलरमा कम्पनी नै खरिद गर्ने प्रस्ताव अगाडि सारेका थिए। पोखरा गठबन्धनको बैठक चलिरहँदा नेपाली काङ्ग्रेसका जिल्ला सचिवहरूले सहमति हुन नसकेका कारण नेकपा एकीकृत समाजवादीलाई अलग गरेर गठबन्धनका लागि प्रयास गर्ने भन्दै विज्ञप्ति निकालेका छन्। नेपाली काङ्ग्रेसका कास्की सचिव देवेन्द्र राणाभाट र भानुभक्त ढकालले विज्ञप्ति निकालेर नेपाली एकीकृत समाजवादीले अस्वाभाविक दावी गरेका कारण सहमति हुन नसकेको जनाएका हुन्। उनीहरूले विज्ञप्ति निकाल्दासम्म सत्तारूढ गठबन्धन बैठक पनि चलिरहेको छ। उनीहरूले विज्ञप्तिमा लेखेका छन्, एकीकृत समाजवादीको अस्वाभाविक दावीका कारणले निष्कर्षमा निस्कन नसकेको र पार्टीका मातहतका निकायहरूको राय सुझावलाई समेत मध्यनजर गरी अन्य गठबन्धनका दलहरूसँग तालमेलका लागि वार्ता र संवाद अगाडि बढाउने र नेकपा एकीकृत समाजवादीसँग स्थानीय निर्वाचनमा मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धा सहित जाने निर्णय गरियो। नेकपा माओवादीका धनराज आचार्यले भने बैठकमा चलिरहेको काङ्ग्रेस र सचिवालयले एकलौटी विज्ञप्ति जारी गरेको बताएका छन्। गठबन्धनका जिल्लाका शीर्ष नेताहरू अहिले बैठकमा बसिरहेका छन्। बैठकबाट आजै साँझसम्म निष्कर्षसम्म नपुगेसम्म नउठ्ने भनेका छौँ। छलफल भर्खर सुरु भएको छ भन्दै उनले बताएका छन्। विशेष गरी पोखराभित्र गठबन्धनको बैठक बसेको छ भने बाहिर सहमति जुटेन भन्दै काङ्ग्रेस सचिवले विज्ञप्ति निकालेका छन्। सक्रिय मौसमले साथ दिएको खण्डमा वैशाख 9 गते राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। आजदेखि सक्रिय हुने वीणा उल्का वर्षा लाइरिड मिटियोर शावर अर्थात् वर्षाको पहिलो पटक देखिने उल्का वर्षा वैशाख 12 गते सक्रिय रहने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिएका छन्। वैशाख 9 गते राति 9 बजेदेखि सूर्योदयसम्म उल्का वर्षा हेर्न देख्न सकिने पनि उनले बताएका छन्। अत्याधिक सक्रियताको समयमा प्रति घण्टा 15-20 वटा उल्का खसेको देख्न सकिनेछ। थ्याम्चर नामक पुच्छ्रे ताराले छोडेका धुलाका कण पृथ्वीको वायुमण्डलमा घर्षण भई जलेर नष्ट हुँदा यो उल्का वर्षा देखिने गर्दछ। थ्याम्चर पुच्छ्रे तारा सूर्यको एक परिक्रमा लगाउन 415 वर्ष लगाउँछ भनी पुच्छ्रे तारा वा धूमकेतुले सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो कक्षमा धुलाका कण छोड्ने गर्दछन्, जुन लाखौं किलोमिटरसम्म फैलिन सक्छन्। यसरी फैलाएका धुलाका कणले सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरमा आफ्नो दाबी नछाडेपछि नेपाली काङ्ग्रेसले चुनावी तालमेल नगर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउबाको अध्यक्षतामा बसेको गठबन्धनको बैठक अनुसार सहमतिको प्रयास गरेको भए पनि असफल भएको हो। सचिव देवेन्द्र राणाभाट र भानुभक्त ढकालले आज विज्ञप्ति निकालेर अन्य गठबन्धनको दलसँग तालमेलको बारेमा छलफल गरे पनि एकीकृत समाजवादीसँग चुनावी प्रतिस्पर्धा भने हुने उल्लेख गरेका छन्। गठबन्धन दलका शीर्ष नेताहरूको बालुवाटारमा बसेको बैठकले आज 6 वटा महानगरको भागभण्डा टुङ्ग्याउने तयारी भइरहेको छ। गठबन्धनमा काङ्ग्रेसलाई 3, माओवादी समाजवादी र जसपालाई 1-1 महानगर दिने सहमति नजिक पुगेको छ। केन्द्रबाट पोखरा महानगर एकीकृत समाजवादीलाई दिने सहमति नजिक पुगेको बेलामा कास्कीले समाजवादीसँग तालमेल गर्न नसक्ने समेत निष्कर्ष निकालेको छ। यानि कि पोखरामा काङ्ग्रेसले एकीकृत समाजवादी बाहेकको गठबन्धन बनाउने भएको छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गृह जिल्ला डडेलधुरामा चुनावी तालमेल पिछिलो बन्दै गएको छ। तर सत्तारूढ गठबन्धन दलहरूले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि जिल्लामा अझै पनि सिट बाँडफाँड गरिसकेका छैनन्। आफ्नै दाबीका कारण दुई पटक बसेको गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ भने आइतबार पनि गठबन्धन बारेमा छलफल भए तर जिल्ला स्थित नेताहरू बाँडफाँड बारेमा निष्कर्षमा पुग्न सकेनन्। डडेलधुरा 2 नगरपालिका र 5 गाउँपालिकामा गरी 7 स्थानीय तह रहेका छन्। कांग्रेसले 2074 को स्थानीय तहको निर्वाचनमा यहाँको एउटा गाउँपालिका र 3 गाउँपालिका गरी 4वटा पालिकामा जितेको थियो। उसले जिल्लाको सबैभन्दा धेरै संख्या रहेको परशुराम नगरपालिका, अलिताल गाउँपालिका, भागेश्वर गाउँपालिका र प्रधानमन्त्री देउवाको गृहपालिका गन्यापुधारा जितेको थियो। कांग्रेसको यी 4 स्थानीय तहमा प्रमुख उपप्रमुख दुवैमा विजयी भएको थियो। नेकपा एमाले अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकामा आफ्नो पक्षमा पारेको थियो भने एमाले अमरगढीमा नगर प्रमुख र उपप्रमुख तथा नवदुर्गा गाउँमा अध्यक्षले जितेको थियो। त्यहाँ उपाध्यक्षमा कांग्रेसले बाजी मारेको थियो। नेकपा माओवादी केन्द्रले अझै मेरो गाउँपालिकामा जितेको थियो। विशेष गरी देउवाकै गृह जिल्लामा भागभण्डा मिलेको छैन भने गठबन्धनमा आफ्नै दाबी समेत रहेको छ। साताको दोस्रो दिन सोमबार शेयर बजार नेप्सी परिसूचक 41.77 अङ्कले घटेर 2343.67 बिन्दुमा आइपुगेको छ। कारोबार रकम र कारोबार संख्यामा केही वृद्धि भए पनि बजारको घट्दो दर भने सोमबार झनै बढेको छ। सोमबार 229 कम्पनीको शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा 118 कम्पनीको मूल्य घटेको छ भने 11 कम्पनीको मूल्य बढेको छ र 2 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन भएन। सोमबार कारोबारमा आएका 13वटै उपसूचक नकारात्मक रहेको छ। सोमबार 38,76,302 किता शेयर 31,825 पटक कारोबार हुँदा कुल कारोबार रकम भने आइतबार भन्दा बढेर 1,53,06,00,000 रुपियाँ पुगेको छ। आइतबार 1,44,07,00,000 रुपियाँको शेयर खरिद बिक्री भएको थियो। विशेष गरी नेप्से परिसूचकको गिरावट रोकिएको छैन भने साताको दोस्रो दिन पनि 41 अङ्कले बजार घटेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल गरेको नेपाल परिवार दलले 21 पालिकाको प्रमुखको उम्मेदवारी आफ्नो दलले पाउनुपर्ने दावी गरेको छ। परिवार दलका महानिर्देशक सन्तोष पौडेलले 21 पालिकामा परिवार दलको बलियो संगठन रहेको दावी गरेका छन् भने जहाँ परिवार दल बलियो छ त्यहाँ हामी उम्मेदवारी दिन्छौँ। उनले भनेका छन् जहाँ एमाले बलियो छ त्यहाँ हामीले एमालेलाई सहयोग गर्छौँ। पूर्व पश्चिम राजमार्गमा जोडिएका तराईका जिल्लामा आफ्नो संगठन रहेको दावी गर्दै पौडेलले बताएका छन्। उनले हामीलाई बताए अनुसार 21 ठाउँमा पालिका प्रमुखमा कुरा भएको छ। परिवारका दलबाट प्राप्त लिस्टहरू हेरेर निर्णय गर्ने एमालेले जानकारी गराएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा परिवार दलले मुखुको 1 वडा सदस्यमा जित निकालेको थियो भने यसपटक भने वडा तहको बाँडफाँड जिल्ला तहमै टुङ्गिने पौडेलले बताएका छन्। विशेष गरी एमालेसँग परिवार दलले 21 पालिका प्रमुख माग गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साझा चुनाव चिन्ह बारेमा छलफल भइरहेको स्वीकार गरेका छन्। तर आसन्न स्थानीय निर्वाचनमा त्यो सम्भावना कम रहेको उनले बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिसटाडामा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भनेका छन् वडाध्यक्ष जसले पाउँछ उसकै चुनाव चिन्ह लिएर जाने छलफल भइरहेको छ तर तत्काल सम्भावना छैन भन्दै बताइएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन महानगरपालिकाको चुनावी तालमेलमा सहमति नजिक रहेको बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिसटाडामा आयोजित पत्रकार सम्मेलनमा उनले महानगरपालिकाको तालमेल सहमति नजिक रहेको र अझै सहमति जुट्ने दावी पनि गरेका छन्। 6वटा महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको बीचमा समझदारी बनाउने प्रयासमा छौं। महानगर टुङ्गिनेको नजिक पुगेको छ। अब यहाँबाट सिधै गठबन्धनको बैठकमा जाने हो। बेलुकासम्म महानगरपालिका र उपमहानगरपालिकामा तालमेल निष्कर्षमा पुग्छौं भन्दै उनले भनेका छन्। विशेष गरी महानगरको तालमेल सहमति नजिक छ भन्दै प्रचण्डले भनेका छन्। स्याङ्जाको वालिङ 12 डाँडाखर्क फिरफिरेमा जीव दुर्घटनामा परि मृत्यु हुनेको संख्या 6 पुगेको छ। उक्त दुर्घटनामा परि गम्भीर घाइते भएका वालिङ 12 डाँडाखर्कका 50 वर्षीय अङ्गबहादुर डालाको उपचारका क्रममा सोमबार बिहान गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता पदमराज थापाले जानकारी दिनुभएको छ। अन्य 5 जनाको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। दुर्घटनामा परि मृत्यु हुने सबै एउटै गाउँका हुन् भने मृत्यु हुने र घाइते हुने सबै एउटै गाउँका भएका कारण अहिले गाउँ शोकमा डुबेको छ। वालिङ नगरपालिका 12 डाँडाखर्कबाट बायाटारी आउँदै गरेको गएक 6379 नम्बरको जीप आइतबार बिहान फिरफिरेमा दुर्घटनामा परेको थियो। उक्त जीप कच्ची सडकबाट झण्डै 200 मिटर तल खसेको थियो।
उद्योगी पवन कुमार गोल्यानले नेपाली उद्योगलाई प्रतिस्पर्धी बनाउन सस्तो मूल्यमा बिजुली उपलब्ध गराउनु पर्ने माग गरेका छन्। काठमाडौँमा सोमबार आयोजित साक्षात्कार कार्यक्रममा उनले भारतलाई बेच्ने मूल्यमा सरकारले आफ्नो उद्योगलाई बिजुली उपलब्ध गराएर निर्यात 2 गुणा बढी बढाउन सकिने ठुकुवा पनि गरेका छन्। हाम्रो रिलायन्स स्पिनिङ मिल्सले 9 रुपैयाँमा बिजुली युनिट किन्छ भने वार्षिक 11 अर्बको निर्यात पनि गर्दछ, तर सरकारले भारतमा 4 रुपैयाँमा बिजुली बेच्छ, उद्योगी गोल्यानले भनेका छन्। अहिले हाम्रो उद्योगलाई चाहिने बिजुली 4 रुपैयाँमा उपलब्ध गराइदिनुस्। 2 वर्षमा निर्यात 22 अर्ब नखाएर देखाउँछौँ। स्वदेशमा उत्पादन भएको बिजुली नेपाली उद्योगले नै खपत गर्ने गरी सरकारले नीति ल्याउनु पर्ने भन्दै उनले त्यसो नगरिए औद्योगिक विकास, रोजगारी सृजना र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा कठिनाइ हुने धारणा पनि राखेका छन्। विशेष गरी भारतलाई बेच्ने मूल्यमा विद्युत उपलब्ध भए निर्यात 2 गुणा बढाउन सकिन्छ भन्दै गोल्यानले भनेका छन्। बागमती प्रदेशले प्रदेशभित्र नयाँ र सट्टा दर्ता हुने ट्याक्सीहरूलाई अनिवार्य रूपमा विद्युतीय बनाउने गरी मापदण्ड ल्याएको छ। बागमतीको श्रम रोजगार तथा यातायात मन्त्रालयले सार्वजनिक यात्रुवाहक ट्याक्सी सेवाको गुणस्तर सञ्चालन र व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 जारी गरेको छ, जसमा अनेकन प्राविधिक त्रुटि र कमजोरीहरू पनि भेटिएका छन्। साधारण ट्याक्सी र विशेष डिलक्स ट्याक्सीमा वर्गीकरण गरी 2 किसिमका बिजुली ट्याक्सी चलाउने गरी प्रदेश सरकारले मापदण्ड ल्याएको छ भने मापदण्ड अनुसार 20 वर्ष पुगेका काठमाडौँ उपत्यकाभित्र चल्ने ट्याक्सीको सट्टा नयाँ ट्याक्सी किन्दा विद्युतीय नै किन्नुपर्ने बताइएको छ। सरकारले साधारण र डिलक्सका लागि छुट्टा छुट्टै दरमा ट्याक्सी भाडा तय गर्ने भनिएको छ भने 20 वर्ष अघि नै कसैले ट्याक्सीको सट्टा दर्ता गर्न चाहेमा कम्तीमा ट्याक्सीको उत्पादन अवधि 15 वर्ष पुगेको हुनुपर्नेछ। ट्याक्सीभित्र डिजिटल डिस्प्ले बोर्ड सहितको मिटर जोड्नुपर्ने व्यवस्था मापदण्डले गरेको छ। विशेष गरी विद्युतीय ट्याक्सीको मापदण्डमा त्रुटि नै त्रुटि छ भन्दै बताइएको छ। दर्शक महानुभाव, स्थानीय निर्वाचनमा नेता कार्यकर्ताले गर्न नहुने 21 कामहरू के रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते तोकिएको छ। निर्वाचन आयोगले उक्त निर्वाचन क्रममा राजनीतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठनले पालना गर्नुपर्ने 21 आचरण सार्वजनिक गरेको छ। निर्वाचन अगाडि जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा 21 विधि आचरण पालना गर्नुपर्ने आयोगले जनाएको छ। खास गरी निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा तोकिएको आचरण पालना गर्नुपर्ने आयोगले जोड दिएको छ भने यस्ता छन् दलका नेता कार्यकर्ताले चुनावी प्रचार प्रसार सम्बन्धी काम गर्दा पालना गर्नुपर्ने 21 आचरणहरू। दर्शक महानुभाव, 1 नम्बरमा जुलुस, आमसभा, कोटसभा, बैठक एवं भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरको आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध प्रदर्शन गर्न नहुने। 2 नम्बरमा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै पनि किसिमको जुलुस, आमसभा, कोटसभा, बैठक एवं भेला गर्न नहुने। 3 नम्बरमा जुलुस, आमसभा, कोटसभा, बैठक एवं भेला गर्नुअघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय र स्थानको बारेमा कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनु पर्ने। 4 नम्बरमा जुलुस वा आमसभा भाग लिने प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क र लकेट लगाउनु वा झोला बोक्न नहुने। तर उम्मेद्वारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचान, बायोडाटाको विवरण खुलाई वितरण गर्न बाधा पार्ने छैन। 5 नम्बरमा कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोटसभा, बैठक, भेला वा अन्य कार्यक्रम विथल्न वा कुनै पनि प्रकारको बाधा अवरोध पुर्याउन नहुने। 6 नम्बरमा एकजना भन्दा बढी राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले एकै समयमा एउटै स्थानमा वा मार्गमा जुलुस, आमसभा, कोटसभा, बैठक वा भेला गर्न नहुने। 7 नम्बरमा प्रचलित कानुन वा स्थानीय प्रशासनले निषेध गरेको सामग्री लिएर जुलुस, आमसभा, कोटसभा, बैठक वा भेलामा प्रदर्शन वा प्रयोग गर्न नहुने। 8 नम्बरमा घर वा जग्गा धनीको अनुमति नलिई कसैको निजी घर वा जग्गामा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पुल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने। 9 नम्बरमा कुनै क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर संस्कारी संस्था, आश्रम जस्ता संस्थाहरूलाई नगद वा जिन्सी वितरण गर्न, अनुदान वा आर्थिक सहायता, चन्दा, पुरस्कार दिन वा दिने घोषणा गर्न नहुने। 10 नम्बरमा जुलुस, आमसभा, कोटसभा, बैठक, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्नुपर्ने। 11 नम्बरमा निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पुरा नभएका बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने। 12 नम्बरमा निर्वाचन प्रयोजनका लागि 75 ग्रामसम्मको कागजमा 300 वर्गको इन्चसम्म आकारको एउटै रङ र मुद्रकको नाम सहित पर्चा मात्र प्रयोग गर्नुपर्ने। 13 नम्बरमा उम्मेद्वारको कार्यालयमा तुल कपडामा बनाइएको 443 फिटको लामो दलको झण्डा र सोही नापको चुनाव चिन्ह बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि किसिमको डिजिटल बोर्ड, फ्लेक्स, ग्लु साइन बोर्ड, श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने। 14 नम्बरमा कुनै पनि उम्मेद्वारले आफ्नो दल बाहेकका स्थानमा झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै पनि किसिमको डिजिटल बोर्ड, फ्लेक्स र ग्लु साइन बोर्ड राख्न तथा श्रम सामग्री बनाउन र श्रम सबै
सामग्रीहरू प्रदर्शन गर्न नहुने। 15 नम्बरमा अनलाइन वेब पेज, टिभी स्क्रोलिङ, सपिङमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटीएम काउन्टरमा सन्देश वा सडक नाटक आदि मध्येबाट दलको वा उम्मेद्वारको बारेमा कुनै प्रचार प्रसार गर्न वा गराउन नहुने। 16 नम्बरमा दलको झण्डाको वा दल वा उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सामाजिक प्रदर्शन गर्न वा गराउन नहुने। 16 नम्बरमा कुनै पनि किसिमको भित्ते लेखन गर्न वा गराउन, चारपाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाँगा, ठेला लगायत सबै प्रकारका सवारी साधन प्रयोग गरी प्याली आयोजना गर्न वा प्रचार प्रसार गराउन नहुने। 18 नम्बरमा ज्येष्ठ नागरिक, महिला, यौगिक तथा लैङ्गिक अल्पसंख्यक तथा अपङ्गता भएका व्यक्तिहरूको भावना, इज्जत, चरित्र तथा प्रतिष्ठामा आचाउन सक्ने कुनै पनि प्रकारले कुनै किसिमका प्रचार प्रसार गर्न वा गराउन मुद्रण नहुने। 19 नम्बरमा कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न या गराउन नहुने। 20 नम्बरमा उम्मेद्वार तथा निजको परिवारलाई कुनै पनि तौरबाट डर, त्रास र धम्की दिन नहुने। कुनै पनि साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न पनि नहुने बताइएको छ। दर्शक महानुभाव, तपाईहरुमाझ स्थानीय निर्वाचनमा नेता कार्यकर्ताले गर्न नहुने 21 कामहरू राखिसकेका छौं। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका देश विदेशका सबै खबरहरू पनि राखिसकेका छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। फेरि पनि तपाईहरुमाझ निकै महत्त्वपूर्ण रिपोर्टहरू तथा मुख्य समाचारहरू लिएर आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।